सो प्रडक्ट स्टार्ट गरौँ। टुल्स पसलबाट छ यो प्रडक्ट है, यो स्टेपलर हो टुल्स पसलबाट भनेपछि। टुल्स पसलबाट पहिला हामीले एकचोटि चाहिँ प्रडक्ट किनेछौँ जस्तो लाग्छ है, एकचोटि चाहिँ। इन्कोको स्टेपलर हो, अनि मलाई पिन पनि पठाइदिनु होला भनेर मैले लेखेको थिएँ सेलरलाई। उहाँले बिल पठाउनु भएको छ। कति पर्यो त भन्दाखेरि 690 रुपिज पर्यो है त। 790 रुपिजमा चाहिँ तपाईँको भाउचर साउचर यताउता गरेर चाहिँ 690 रुपिज पर्यो मलाई। नत्र भने 1000 रुपियाँसम्ममा यो राखेको छन् है त। यो तपाईँको नेल गन हो, नेल गन भन्दा नि तपाईँको स्टेपलर गन भनौँ न। अनि 790 यसको उमा छ, दराजमा छ, तर त्यसमा पनि 10% अफ गरेर मैले 79 अफ गरेर त्यसरी लिएँ है त। यसलाई खोलौँ। अब यहाँ मसँग स्टेपल गर्न र ट्राई गर्नको लागि त कुनै कुरा छैन है। यस प्रकारको रहेछ है, प्याकेजिङ एकदम राम्रो छ, इन्कोकै सेन्ड गर्नुभएको छ। हेभी पनि छ, सिम्स ड्युरेबल है, पक्र्दाखेरि नै यो माल टिक्छ जस्तो है। अनि यसैमा आउँदो रहेछ है, मलाई स्पेसल्ली के पठाउनु भएको रहेछ, बट आई डिड आस्क कि यसमा तपाईँको यु सेप ऊ सेप आउँछ कि नै भनेर हेर्न सक्नुहुन्छ नि। पिन है यु सेप आएको छ, अनि अर्को लामोवाला आएको छ, 3 in 1 भनेको छ। अब यसलाई खोलौँ। यस प्रकारको छ। अब यसले काठमा सक्छ कि सक्दैन त्यो चाहिँ हामीलाई थाहा छैन है त, काठमा चाहिँ सक्छ कि सक्दैन। तर कमेन्ट चाहिँ गर्नु होला तपाईँलाई प्रडक्ट कस्तो लाग्यो। 690 रुपिज जस्तो पऱ्यो है त मलाई दराजको लागि। दराजबाट पर्चेस गरेर कुपन भाउचर साउचर गर्दाखेरि चाहिँ है, यताउता जेम्स युज गरेर घटाएको। त्यसको लगाउने मेथड एकदम सिम्पल छ। यो यसरी तान्ने हो, यसरी मिलाएर है, अनि यसैमा लगाउने हो। अनि त्यसपछि कुन अनुसार छ त्यसलाई चाहिँ यसरी डाल्ने, अनि फेरि छिराउने है त। द्याट्स इट। त्यही हो प्रोसेस यसको है, अरू केही पनि छैन। अनि लक पनि गर्न मिल्दो रहेछ भनेर कम्प्याक्ट बनाउन नि मिल्दो रहेछ यसलाई है। ट्राभलिङको लागि चाहिँ यसरी कम्प्याक्ट गराउन मिल्यो, युज गर्ने। फुल मेटल हो गाई चाहिँ, फुल मेटल, क्वाइट ड्युरेबल है, ड्युरेबल फिल भएको छ हातमा। सो इज इट गुड प्राइस अर नट गाई चाहिँ 690 रुपिज फर दिस थिङ विथ 3 टाइप्स अफ स्टेपल पिन्स है, स्टेपलर पिन्स, यु सेप, यो अर्को यो सिधै पिन छ है त डाइरेक्ट। 2-3टा प्रकारको छ। सो सी यु गाइज है, नेक्स्ट प्रडक्टले हामीलाई वेट गरिरहेको छ। यतातिर नेक्स्ट प्रडक्ट पनि अनबक्सिङ गरिदिइहाल्छ है त। सो बाई बाई गाइज। टुल्स पसल थियो उहाँ, स्मार्ट टुल्स हाउस भनेर हुनुहुन्छ, सुकेधारामा हुनुहुँदो रहेछ उहाँ सेलर है। एन्ड बाई नो मिन्स दिस भिडियो इज स्पोन्सर्ड बाई दराज अर द सेलर है त। जस्ट गिभिङ माई अनेस्ट रिभ्यू है। सी यु गाइज अगेन। प्रडक्टलाई मैले 9 out of 10 दिएँ है, 8 out of 10 बिकज इट कुड हेभ बिन चिपर, बट स्टिल 8 out of 10। सी यु गाइज अगेन। बाई बाई।